नमस्कार। यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 82 पुग्यो। नेपालगञ्जका थप 7 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा पनि लकडाउन प्रभावकारी भएन। निषेधाज्ञा तोडेपछि नेपालगञ्जमा प्रहरीद्वारा बल प्रयोग। 4 लाख भन्दा बढी नेपाली स्वदेश फर्कने प्रतीक्षामा। कोरोनाको जोखिम रहेसम्म फर्काउन नसकिने परराष्ट्र मन्त्रीको प्रष्टोक्ति। कोरोनाका कारण रेमिट्यान्समा 20% कमी आउने राष्ट्र बैंकको प्रक्षेपण। आगामी वर्ष अर्थतन्त्रका लागि चुनौतीपूर्ण रहेको भनाई। घर फर्कन खोजेका नेपालीलाई भारतीय क्वारेन्टिनमा राख्ने व्यवस्था कार्यान्वयन भएन। 150 भन्दा बढी कपिलवस्तुको सीमामा अलपत्र। विश्वभर कोरोना संक्रमितको संख्या 36,65,000 नाग्यो। मृत्यु हुनेको संख्या 2,53,000 नजिक। र विराटनगरको रानी नाकाबाट ठूलो परिमाणमा अवैध भारतीय रुपैयाँ बरामद। 1 करोड 9 लाख भन्दा बढी भारु सहित 2 जना पक्राउ। गौतम, कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले देश लकडाउन गरेको छ र लकडाउनका बावजुद पनि संक्रमितको संख्या 82 पुगेको छ र नेपालगञ्जमा थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको हो। प्रभा, नेपालगञ्जमा वैशाख 19 गते एउटा मस्जिदको मौलानामा संक्रमण पुष्टि भयो र उनको कन्ट्र्याक्ट ट्रेसिङ गर्दै जाँदा यी संक्रमितहरू फेला परेका हुन् र खास गरी मुस्लिम समुदायका मानिसहरूमा धेरै संक्रमण देखिएको छ नेपालमा। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमित बढेको प्रसङ्गबाटै। बाँकेको नेपालगञ्जका थप 7 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भेरी अस्पतालमा PCR परीक्षणका क्रममा थप 7 जनामा कोरोना पोजिटिभ देखिएको हो। गैराती गरिएको परीक्षणका क्रममा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यसअघि नेपालगञ्जमा 16 जना कोरोना संक्रमितको पहिचानपछि उपचार भइरहेको छ। यो सँगै नेपालगञ्जमा कोरोना संक्रमितको संख्या 23 पुगेको छ। संक्रमण पुष्टि हुनेमा 4 महिला र 3 पुरुष रहेका छन्। नेपालगञ्ज महानगरपालिका 8 का 22, 30 र 40 वर्षका पुरुष तथा 9, 32, 34 र 55 वर्षका महिलामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित सबैको अवस्था सामान्य छ। उनीहरू चिकित्सकको निगरानीमा रहेका छन्। 7 जना संक्रमित थपिएसँगै नेपालभर कोरोना संक्रमितको संख्या 82 पुगेको छ। संक्रमित मध्ये 16 जना उपचारपछि घर फर्किएका छन्। कुल संक्रमित मध्ये प्रदेश नम्बर 1 मा मात्रै 31 जना छन्। यसैगरी प्रदेश नम्बर 5 मा 24 र प्रदेश नम्बर 2 मा 13 जनामा संक्रमण देखिएको छ। यस्तै बागमती प्रदेशमा 7 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिएको छ। सरकारले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पनि PCR विधिबाट कोरोना भाइरस संक्रमणको नमुना परीक्षण सुरु गरेको छ। यो सँगै देशभर PCR विधिबाट नमुना परीक्षण गर्ने प्रयोगशालाको संख्या 18 पुगेको छ। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमण पत्ता लगाउनका लागि परीक्षणको दायरा बढाउँदै लगिएको जानकारी दिए। मंगलबारसम्म 66,077 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 1,582 नमुना परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 13,850 र RDT विधिबाट 52,227 नमुना परीक्षण भएका छन्। देशभर क्वारेन्टिनमा बस्नेको संख्या 21,079 र आइसोलेसनमा रहनेको संख्या 120 रहेको छ। देशभर कोरोना संक्रमितको संख्या 82 छ। तीमध्ये 16 जना उपचारपछि घर फर्किएका छन्। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा 31 जना संक्रमित रहेका छन्। कर्णाली प्रदेशमा अहिलेसम्म संक्रमण देखिएको छैन। निषेधित क्षेत्र घोषित नेपालगञ्ज उपमहानगरपालिकामा प्रहरी र स्थानीय व्यापारी बीच आज झडप भएको छ। झडपका क्रममा वडा प्रहरी कार्यालय नेपालगञ्जको गाडी तोडफोड गरिएको छ।
बजार बन्द गराउने क्रममा स्थानीय व्यापारीको समूहले प्रहरीको गाडीमा तोडफोड गर्दा गाडीको अगाडिको सिसा फुटेको प्रहरीले जनाएको छ। निषेधाज्ञा कार्यान्वयन गराउने क्रममा सडक यात्रुलाई तितर गर्ने क्रममा त्रिवेणी मोडमा खाद्यान्न पसल गर्दै आएका रवि गुप्ताले पसल खोल्न पाउनुपर्ने भन्दै 81 प्रहरीमाथि हातपात गरेका थिए। प्रहरीले उनीमाथि सामान्य बल प्रयोग गरेर नियन्त्रणमा लिएको बाँकेका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिए। बजार बन्द गराउने क्रममा प्रहरीमाथि हातपात गर्ने व्यापारी गुप्तालाई नियन्त्रणमा लिएर घटनाका बारेमा सोधपुछ गरिएको प्रहरीले जनाएको छ। स्थानीय प्रशासनले उपमहानगरपालिका क्षेत्रलाई आजदेखि 3 दिनका लागि पूर्ण रूपले निषेधित क्षेत्र घोषणा गरिसकेको छ। निषेधाज्ञा अवधिमा सुरक्षा र स्वास्थ्यकर्मी स्वाब सङ्कलन गर्ने र कन्ट्र्याक्ट ट्रेसिङका जनशक्ति बाहेक अन्यलाई आवागमनमा पूर्ण रूपमा रोक लगाइएको छ। आफ्नो क्षेत्र सुरक्षित गर्ने बहानामा कुनै किसिमले बाटो छेक्ने र राजमार्ग रोक्ने कार्य कोही कसैबाट गर्न नपाइने र त्यस प्रकारको कार्य गरेमा कानुनी कारबाही समेत गर्ने चेतावनी स्थानीय प्रशासनले दिएको छ। नेपालगञ्जमा शुक्रबार, आइतबार र मङ्गलबार गरी 23 जनामा कोरोना संक्रमण देखिएपछि उपमहानगरपालिकालाई निषेधित क्षेत्र घोषणासँगै सुरक्षा व्यवस्था कडा पारिएको हो। कोरोना भाइरसलाई थप फैलिन नदिन सरकारले चैत 11 गतेदेखि नै लकडाउनको घोषणा गरेको छ। तर काठमाडौँको नागढुङ्गा नाकामा लकडाउनको खुलेआम उल्लङ्घन भइरहेको छ। यो दृश्य हो काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाको। देशका विभिन्न स्थानबाट आएका सवारी साधनको लामो लाइन लागेको छ। यो दृश्य नौलो भने होइन। सरकारले लकडाउन घोषणा गरे पनि मङ्गलबार अपराह्नसम्म यस नाकाबाट आवत जावत रोकिएको थिएन। नेपालमा पनि कोरोनाको संक्रमण लगातार बढ्दो छ। अझ छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या निरन्तर आकाशितो छ। यस्तोमा सीमा नाकामा लगायत विभिन्न सहर प्रवेश गर्ने नाकामा कडाई गर्नुपर्ने ठाउँमा सामान्य सोधपुछ मात्र गरेर आवागमन गर्न दिइएको थियो। सरकारले खाद्यान्न, स्वास्थ्य सामग्री तथा अत्यावश्यक सामग्रीको आवागमनलाई मात्र सहज आवागमनको सुविधा दिने भएको छ। तर यस नागढुङ्गा नाकाबाट दिनहुँ सयौंको संख्यामा निजी सवारी साधन ओहोर दोहोर गरिरहेका छन्। निर्बाध रूपमा भइरहेको सवारी साधनको आवागमनले समस्यालाई कति भयावह बनाउन सक्ला भन्ने तथ्यलाई गम्भीरताका साथ लिएर सम्बन्धित निकाय तत्काल संवेदनशील हुन आवश्यक देखिएको छ। दर्शकवृन्द, देश लकडाउनको अवस्थामा छ र पछिल्लो लकडाउनको कार्यान्वयनको अवस्था के छ यो विषयमा हामीलाई जानकारी दिन महानगरीय ट्राफिक महाशाखाका प्रमुख भीम ढकाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमजी, यहाँलाई एभी न्यूज खबरमा स्वागत छ। धन्यवाद। देश लकडाउनको अवस्थामा छ। काठमाडौँको लकडाउनको कार्यान्वयनको कुराबाटै हाम्रो कुराकानीको सुरुवात गरौँ। यहाँले कस्तो पाउनु भएको छ? लकडाउनको कार्यान्वयन के कसरी भइरहेको छ यो विषयमा बताइदिनुहोस् न। अब अहिले लकडाउनको सिलसिलामा राजधानीको लकडाउनको अवस्थाको कुरा गर्दा 11 गते चैत्र 11 गतेदेखि आज 43औं दिनसम्म आइपुग्दाखेरि लकडाउनलाई समग्र रूपमा हामीले फिल्डमै गएर हेर्दाखेरि नागरिकको तर्फबाट यसलाई पूर्णतः कार्यान्वयन भएको, पूर्ण रूपमा लागू भएको अवस्था हामीले पाएका छौँ। र यसको लागि अब हामीले नागरिकहरूलाई जो घर घरमा रहन भनिएको छ र उहाँलाई अत्यावश्यक पर्ने चिज वस्तुहरूको उपलब्ध गराउने काम चाहिँ नेपाल सरकारले विभिन्न संयन्त्र मार्फत त्यो खालको मेकानिजम मार्फत चाहिँ गरिराखेको अवस्था छ। र अहिले पछिल्ला दिनहरूमा सडकमा केही गाडीहरू बढी गुडेको देखिए पनि ती गाडीहरू भनेको पनि नागरिकको अत्यावश्यकीय चिज वस्तुसँग सम्बन्धित नै धेरै छन्, जुन चाहिँ अत्यावश्यकीय चिज वस्तु उपलब्ध गराउन र त्यसलाई सहजीकरण गर्नको लागि पास लिएका गाडीहरू गुडेका छन्। त्यस्तै बाहिरी जिल्लाबाट आएका केही गाडीहरू पास लिएर आएका गाडीहरू पनि गुडेको छन् भने अर्कोतर्फ राहत वितरणको कार्यक्रमहरू भइराखेको छ स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूले। र त्यस्तै गरिकन लकडाउनको
कारणले घर घरमा रहेका नागरिकहरूलाई घरमै किनमेलको सुविधा उपलब्ध गराउन विभिन्न सवारी साधनहरू टोल टोलमा घुमिराखेको अवस्था छ। त्यस्तै नेपाल सरकारले केही आयोजनाहरू, केही कारखानाहरू, त्यस्तै विकास निर्माणका कुराहरू पनि सुचारू गर्ने निर्णय गरेको छ र तोकिएका मापदण्ड पूरा गर्दै ती खालका आयोजनाहरू पनि अहिले चालु अवस्थामा छन्। भीमजी, यहाँले पहिलो दिनदेखि लिएर आजको दिनसम्म कुराकानी गर्नुभयो र जुन सवारी साधनको संख्या बढिरहेको छ र यहाँले जानकारी गराएअनुसार पास भएका गाडीहरू मात्र सडकमा गुडिरहेको कुरा गरिराख्दाखेरि पास नभएका गाडीहरू पनि जुन हामीले खबर सङ्कलनका क्रममा त्यहाँ निर्वाध रूपमा आवत जावत गरिरहेको पनि पाएका छौँ। के यो खास सवारी साधन अत्यावश्यक रूपमै अगाडि बढेका छन् या यो विषयमा चाहिँ के छ? यस्तोलाई हामीले कारबाही गरेको छौँ। यहाँले ठिकै भन्नुभयो। जो चाहिँ पास भएका र अत्यावश्यक ठानिएका भन्दा बाहेकका जो सवारी साधनहरू गुडिराखेका छन् त्यसलाई चाहिँ हामीले उपत्यकाका विभिन्न ठाउँका चेक पोइन्टहरूले चेक जाँच गर्दाखेरि दैनिक रूपमा अब 800, 900, 1100, 1200 को हाराहारीमा सवारी साधनहरूलाई चाहिँ कारबाही गरेका छौँ र त्यस्तै पास लिएकाहरूले पनि पासको दुरुपयोग गर्ने अर्थात् पुरानो पासलाई पनि बोकेर हिँडिरहने, त्यसको मिति सच्याउने, प्रयोजन सच्याउने लगायतका काम गर्नेहरूलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। र यहाँलाई भन्नुपर्दा 11 गतेदेखि हालसम्ममा सवारी साधन मात्रै 20,000 को हाराहारीमा हामीले कारबाही गरेका छौँ भने जुन चाहिँ पास लिएर हिँडेको छन् जसको त्यसलाई दुरुपयोग गरेको छ त्यस्ता चाहिँ 2200 वटा चाहिँ पासहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ र हाम्रो यो चेक जाँचको कामहरू एकदमै कडाइका साथ भइराखेको छ र साथसाथमा हामीले सचेतना गर्ने काम पनि गरेका छौँ र अर्को भनेको परिचालन भएर यो लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्ने काम गरेका छौँ। भीमजी, सुरक्षाकर्मीहरू सडकमा खटिरहेका छन् अहोरात्र देशको सुरक्षाका लागि, यो पक्कै पनि सराहनीय कुरा हो। तर हामीले खबर सङ्कलनका क्रममा के कस्तो देखेका छौँ भने नागढुङ्गा नाका लगायत अन्य नाकामा पनि सवारी आवत जावत निर्वाध रूपमा अगाडि बढिरहेका छन्। त्यहाँ जुन प्राइभेट नम्बरका गाडीहरू, जुन तपाईँले पनि भन्नुभयो पास नभएका गाडीहरू पनि आवत जावत र उनीहरूलाई कारबाहीको दायरामा पनि ल्याइएको छ। तर त्यसो गर्दाखेरि जुन कोरोना भाइरसको सङ्क्रमण बढ्ने त्रास पनि देखिन्छ, यसमा चाहिँ कसको कमजोरी हो के भन्न सकिन्छ? अब हामीले नाकाहरूको चेक जाँचलाई कडाई बनाएका छौँ। नाकाहरूमा आवत जावत भएका सवारी साधनहरू बढी मात्रामा जुन अत्यावश्यकीय चिजवस्तुहरू, खाद्यान्न, स्वास्थ्य सामग्री अनि इन्धन, तरकारी, फलफुल लगायतका नागरिकका जरुरी ती सामग्रीहरू आवत जावत भएका छन्। ती सामग्रीहरू आएका छन्, त्यो यहाँ छोडेर फर्केका गाडीहरू छन् र त्यसको चाहिँ रेसियोको साथै अर्को जुन पास भएका विभिन्न जिल्लाबाट पास भएका जो चाहिँ जिल्ला प्रशासनबाट सूचित भएका मान्छे र जो चाहिँ यो नागरिकको अत्यावश्यकीय सेवासँग जोडिएका मान्छेहरू पनि छन् त्यस्ताहरूको भेहिकललाई हामीले अनुमति दिएका छौँ। त्योभन्दा बाहेकलाई टोटली कन्ट्रोल गरेका छौँ, हामीले रोकेका छौँ र कतिपय फर्जी गर्ने र बहानाबाजी गर्नेहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो कामलाई नाकाहरूमा उपत्यकाका विभिन्न मुख्य चोकहरूमा र भित्री बजारमा पनि हामीले प्रभावकारी रूपमा गरिराखेका छौँ। भीमजी, यो विषयमा तपाईँसँग हामी पछि फेरि जोडिनेछौँ। यहाँलाई समय र संवादका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महानगरीय ट्राफिक महाशाखाका प्रमुख भीम ढकाल र हामीलाई पछिल्लो अवस्था के छ, लकडाउन कार्यान्वयन भएको छ छैन यो विषयमा जानकारी गराउनु हुँदै थियो। त्यसै गरी काठमाडौँको नागढुङ्गा नाकामा लकडाउनको खुलेआम उल्लङ्घन भइरहेको खबर हामीले पाएका थियौँ र यो विषयमा केन्द्रित रहेर उहाँले हामीलाई जानकारी दिनुहुँदै थियो। अब बाँकी खबरतर्फ लागौँ। कोरोना भाइरसका कारण विश्वभर संक्रमित हुनेको संख्या 36,41,000 नागेको छ। संक्रमणबाट 2,52,000 को मृत्यु भएको छ। अमेरिकामा मात्रै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 69,700 नागेको छ। अहिलेसम्म अमेरिकामा 12,11,000 भन्दा बढी संक्रमित भइसकेका छन्। संक्रमणबाट इटलीमा 29,000, बेलायतमा 28,700, स्पेनमा 25,500, फ्रान्समा 22,200 भन्दा बढीको ज्यान गइसकेको छ। त्यसै गरी भारतमा कोरोना संक्रमितको संख्या 46,437 पुगेको छ भने 1,566 जनाको मृत्यु भइसकेको छ। त्यस्तै पाकिस्तानमा संक्रमितको संख्या 20,941 पुगेको छ भने 476 जनाले ज्यान गुमाइसकेका छन्। विश्वभर 13 लाख संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्।
दर्शकवृन्द, कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनेको छ र पछिल्लो समय इटलीमा केही सङ्ख्यामा सङ्क्रमितको सङ्ख्या लगायत मृत्यु दर घटेको छ र यो विषयमा हामीसँग कुराकानी गर्न इटलीबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ गोमा खरेल। गोमाजी, यहाँलाई एभी न्यूज खबरमा स्वागत छ। धन्यवाद म्याम। इटलीको पछिल्लो अवस्था के छ, योबाट नै कुराकानीको सुरुवात गरौँ न। हजुर, इटालीमा अहिलेसम्म चाहिँ कोरोना भाइरसको कारण 2,11,938 जना मानिसहरू सङ्क्रमित भइसकेका छन् र अहिलेसम्म यहाँ कोरोना भाइरसका कारण 29,000 भन्दा धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन् र अहिले 82,000 को सङ्ख्यामा चाहिँ कोरोना भाइरसबाट निको भएर घर फर्केको अवस्था पनि छ। अब आजबाट इटलीमा लकडाउन केही खुकुलो पारिएको, त्यहाँका सार्वजनिक यातायातका साधनहरू चल्न थालेको, केही उद्योग प्रतिष्ठानहरू चल्न थालेको भन्ने खबर पनि छ। अहिले इटलीमा जसरी सङ्क्रमित दर र मृत्युदर केही घटेको भनिएको छ, यति घट्दैमा त्यो अवस्थामा पुगेको हो, त्यति सहज भइसकेको हो? हजुर, पक्कै पनि हिजोबाट चाहिँ यहाँ लकडाउनलाई अलिक खुकुलो बनाइएको छ। लकडाउन कसरी खुकुलो बनाइएको छ भने एकदमै चरणबद्ध रूपमा यसलाई खुकुलो बनाउने यहाँका प्रधानमन्त्री जोसेफ कोन्तेले निर्णय गरेका हुन्। पक्कै पनि पछिल्ला दिनहरूमा जुन यो अप्रिल लागिसकेपछि का दिनहरूमा चाहिँ नयाँ सङ्क्रमितहरूको सङ्ख्या क्रमशः कम हुँदै आएको हुँदा यहाँको सरकारले लकडाउनलाई चरणबद्ध रूपमा खुलाउने जुन निर्णय गर्यो, हिजोबाट चाहिँ खोलिएको छ। कल कारखानाहरू पूर्ण रूपमा नखुले पनि हिजो चाहिँ मानिसहरूको यहाँ बाक्लै उपस्थिति देखिन्थ्यो यहाँका विभिन्न सहरहरूमा, जस्तो कि यत्रो 56 दिनसम्म जुन क्वारेन्टाइनमा बसिरहनु भएको थियो, हिजो लकडाउन खुकुलो पार्ने निर्णय गरे अनुसार हिजो चाहिँ यहाँका विभिन्न सहरहरूमा मानिसहरूको बाक्लो उपस्थिति देखिएको थियो। गोमाजी, धेरै पछि लकडाउन खुकुलो बनाइएको छ, त्यहाँ रहेको नेपालीहरूको अवस्था के छ र उनीहरूको जुन रियाक्सन हुन्छ लकडाउन खुलिसकेपछि त्यो कस्तो पाउनु भएको छ? हजुर, यहाँ चाहिँ हामी लगभग 1500 को हाराहारीमा इटालीमा नेपालीहरूको बसोबास रहेको छ। अहिलेसम्म सबैजना स्वस्थ हुनुहुन्छ। युरोपका विभिन्न ठाउँहरू, अमेरिकातिर कोरोना सङ्क्रमण भएको सुनिएको छ। यहाँ भने कोही पनि नेपालीहरूलाई कोरोना सङ्क्रमण भएको छैन। अहिले नेपालीहरू चाहिँ सबैजना एक किसिमले उत्साहित पनि हुनुहुन्छ जुन लकडाउन खुला गरिँदैछ, तर एक किसिमले उहाँहरू चिन्तित पनि हुनुहुन्छ किनकि जुन यो कोरोना भाइरस विरुद्धको खोप र औषधि नबनिसकेको अवस्थामा यसरी लकडाउन खुलाउँदाखेरि अब झन् बाहिर काममा जानु पर्यो भने चाहिँ अब फेरि झन् सङ्क्रमण बढ्ने हो कि भन्ने उहाँहरूमा एउटा एक किसिमको जिज्ञासा भनौँ, डर भनौँ, त्यो पनि छ। किनकि अहिले अब सङ्क्रमितहरूको सङ्ख्या कम भनेको पनि यहाँ 1200-1500 हाराहारीमा दैनिक रूपमा सङ्क्रमितहरूको नयाँ सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ। त्यो हिसाबले चाहिँ उहाँहरू अलिकति डराउनु पनि भएको छ। अब सुरुवाती दिनहरूमा कोरोना फैलनुको कारण चाहिँ सरकारले त्यहाँ जुन जुन किसिमका उपाय अवलम्बन गर्न नागरिकलाई आग्रह गरेको थियो, त्यो सरकारले गरेको आग्रहलाई नागरिकले नमान्दा इटलीमा यो अवस्था आयो भनिन्छ। अब अहिले लकडाउन खुकुलो बनाउँदा नागरिकले कतिको संयमता अपनाएको पाइएको छ? यो 2 दिनमा तपाईँले के पाउनुभयो त्यहाँ? हजुर, यहाँ चाहिँ सुरुवाती दिनहरूमा जुन लकडाउन तोकिएको थियो त्यसमा चाहिँ अलिकति नागरिक स्तरबाट पक्कै पनि नियमको पालना नभएका कारण नै यसरी बढेको हो सङ्क्रमितहरूको सङ्ख्या, त्यो हो नै। अहिले आएर चाहिँ नागरिकहरू एकदम सचेत भएका छन्। उहाँहरूलाई चाहिँ भइसक्यो कि जति लापरवाही गरिन्छ त्यति नै कोरोना सङ्क्रमणमा परिन्छ भन्ने चाहिँ उहाँहरूमा एक किसिमको सचेतना आएको पाएको छु। र हिजो जुन सबैजना निस्कनु भएको थियो एकदमै एटेन्सनका साथ सतर्कता अपनाउनु भएको थियो। उहाँहरूले मास्क लगाउनु भएको थियो, पन्जा लगाउनु भएको थियो र एकदमै दूरीमा उहाँहरू रोडमा हिँडिरहेको मैले देखेको थिएँ। गोमाजी, हामी इटलीको पछिल्लो अवस्थाको बारेमा आगामी दिनमा पनि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इटलीबाट गोमा खरेल, हामीलाई त्यहाँ लकडाउन खुकुलो भइसकेपछिको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले विभिन्न सावधानीका उपाय अपनाइएर लकडाउन खुकुलो बनाइएको भनेर उहाँले जानकारी गराउनु भयो। गौतम, सीमामा नेपालीहरू अलपत्र रहेको खबरहरू आइरहने क्रममा आज पनि त्यस्तै खबर आएको छ, जहाँ कपिलवस्तुको सीमामा
हजारौँ नेपाली नभनौँ सयौँको नेपालीको सङ्ख्याहरू त्यहाँ अलपत्र रहेको अवस्थामा छ। हो प्रभा, भारत र नेपाल दुवै देशमा लकडाउन भइसकेपछि दुवै देशबाट आफ्नो देशमा फर्कन चाहनेलाई व्यवस्थापन कसरी गर्ने त भन्दा दुई देशका अधिकारीहरू बीच भएको छलफलमा सम्बन्धित देशमा नै क्वारेन्टिन बनाएर राख्ने भन्ने थियो। तर त्यो सहमति कार्यान्वयन नभएर विभिन्न सीमा नाकामा नेपाली अलपत्र परेका छन् र उनीहरू आफ्नै देशको सरकारले आफ्नो समस्या समाधान गर्ने दिनको प्रतीक्षा गरिरहेका छन्। अब यसै सम्बन्धी थप खबर। भारतमा रहेका नेपालीलाई भारत सरकारले नै क्वारेन्टिनमा राख्ने व्यवस्था कार्यान्वयन नभएको पाइएको छ। भारतका विभिन्न सहर हुँदै करिब 150 जना नेपाली नागरिक कपिलवस्तुका नाकामा आइपुगेपछि सहमति कार्यान्वयन नभएको पुष्टि भएको हो। भारतका मुम्बई, दिल्ली लगायतका विभिन्न सहरबाट घर फर्केका नेपालीहरू कपिलवस्तुका विभिन्न सीमा नाकामा अलपत्र परेका छन्। कृष्णनगर, मर्यादपुर, रङ्गपुर, चाकर चौडा, गौरा लगायतका सीमा नाकामा 150 बढी नेपालीहरू अलपत्र परेका छन्। भारतीय सुरक्षाकर्मीले नेपाल फर्कन दबाब दिएपछि उनीहरू हप्तौं दिन लगाएर सीमा नाका आइपुगेका हुन्। खाने का पैसा नहीं था, कुछ पीने का पैसा नहीं था। हम लोग पैदल चले हैं 100 किलोमीटर तक। कहीं गाड़ी मिल जाती थी, कहीं नहीं गाड़ी मिलती थी। सोमबार राति सीमा क्षेत्रसम्म आएका उनीहरू सीमा नाकाको 10 गजा क्षेत्रमै भोकै अवस्थामा अलपत्र परेका छन्। अलपत्र परेकाको सीमा क्षेत्रमै उद्धार गरी खानपिन र क्वारेन्टिनमा बस्ने व्यवस्थापन गर्न स्थानीय अगुवाले माग गरेका छन्। त्यति टाढाबाट आएको मान्छेलाई त हाम्रो कर्तव्य पनि हो कि हामीले यिनीहरूको व्यवस्था मिलाउनु पर्यो। सीमा क्षेत्रमा उनीहरू गत रातिदेखि भोकै अवस्थामा रहेका छन्। सीमा क्षेत्रसम्म आइपुगेका नेपाली नागरिकहरूलाई सीमा नाकामै क्वारेन्टिन स्थापना गरी उनीहरूको व्यवस्थापन गर्न मायादेवी गाउँपालिकाले प्रदेश र केन्द्र सरकारसँग आग्रह गरेको छ। हाम्रो सरकारले पनि यिनीहरूको लागि सक्दो सहयोग र व्यवस्थापन गरेर क्वारेन्टाइनको व्यवस्था मिलाएर उहाँहरूको चेक जाँच राम्ररी गरेर अनि बल्ल उहाँहरूलाई घर छोड्ने यदि त कम्तीमा सरकारले पनि व्यवस्था मिलाउनुपर्छ। सीमा पारी रहेका नेपालीलाई भारतले खानपिनको प्रबन्ध गर्ने र नेपालमा रहेका भारतीयलाई नेपालले प्रबन्ध गर्ने सहमति भए अनुसार उनीहरूलाई सीमा क्षेत्रबाट नेपाल भित्रन दिन नमिल्ने प्रशासनले जनाएको छ। सीमामा आइपुगेकालाई भारततर्फ नै उनीहरूलाई क्वारेन्टिनमा बस्ने र खानपिनको प्रबन्ध मिलाउन भारतीय समकक्षी सिद्धार्थनगर जिल्लाका प्रमुखसँग समन्वय गरिरहेको प्रशासनले जनाएको छ। भारतका विभिन्न सहरहरूमा रहेका नेपालीहरूलाई भारतीय पक्षबाटै नेपाल फर्कनका लागि दबाब दिँदै आइरहेका कारण नेपाल फर्कने नेपालीहरूको संख्या बढेको बताइएको छ। एभी न्यूज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालमा कोरोना संक्रमणको जोखिम कायम रहेसम्म विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन नसकिने बताएका छन्। आज संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा उनले नेपालमा पर्याप्त कोरोना परीक्षण हुन नसकेको अवस्थामा विदेशमा रहेका नेपाली ल्याउँदा थप जोखिम हुने बताएका हुन्। गेवालीले वैदेशिक रोजगारीबाट फर्कने श्रमिकहरूको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको पनि बताए। नेपालभित्र अब चाहिँ कन्ट्रोलमा आयो है, त्यसपछि हामी कन्ट्रोल वेमा बाहिरबाट ल्याएर पनि साथीहरूलाई म्यानेज गर्न सक्छौँ। बाहिरबाट कसैले सङ्क्रमण बोकेरै ल्याउनु भयो भने पनि अप्ठ्यारो पर्दैन। मन्त्री गेवालीले नेपालमा कोरोना संक्रमणलाई नियन्त्रणमा लिन सक्ने अवस्था आएमा व्यवस्थित ढङ्गमा स्वदेश फर्काइने बताए। बैठकमा श्रम मन्त्री रामेश्वर राय यादवले कोरोना संक्रमणपछि करिब 4 लाख नेपाली स्वदेश फर्कने प्रतीक्षामा रहेको जानकारी दिए। कति मान्छेहरू आउने भन्ने विषयमा मोटामोटी हामीले पाएको तथ्याङ्कको आधारमा यो मलेसियाबाट 7,000 आउन सक्ने सम्भावना छ, कतारबाट 50,000 आउन सक्ने सम्भावना देख्छु म, साउदीबाट 20,000 जतिको सम्भावना छ, युएईबाट 12,000 जति आउन सक्ने सम्भावना म देख्छु।
मन्त्री यादवका अनुसार मलेसियाबाट 7,000, कतारबाट 50,000, साउदी अरबबाट 20,000, युएईबाट 12,000, कुवेतबाट 9,000, बहराइनबाट 30,000 र ओमानबाट 5,000 नेपाली स्वदेश फर्कन चाहेका छन्। बैठकमा सांसदहरूले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनका लागि कार्ययोजना बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। लकडाउनका कारण वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकको अवस्था दयनीय भएको भन्दै समितिले उनीहरूको अवस्था र राहतका बारेमा सरकारसँग जानकारी लिएको हो। गृहमन्त्री रामबहादुर थापाले लकडाउनले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेकाले खुकुलो पार्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा उनले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउन बिस्तारै खुकुलो बनाउनु पर्ने बताएका हुन्। मन्त्री थापाले रोजगारी गुमेको र अन्य क्षेत्रमा पनि नकारात्मक प्रभाव पर्न थालेकाले उद्योग र सेवा क्षेत्र क्रमशः खोल्नुपर्ने स्पष्ट पारे। हामीले चाहिँ यो आर्थिक सङ्कट, यो बेरोजगारीबाट उत्पन्न चाहिँ असन्तोषहरूलाई चाहिँ अब समाधान गर्नको निम्ति अब उत्पादनका क्षेत्रहरू, सेवा क्षेत्रहरूलाई चाहिँ निश्चित चाहिँ शर्तसहित चाहिँ सामाजिक दूरी कायम राखेर यसलाई अब खोल्नुपर्छ। कोरोनालाई निस्तेज गर्नका लागि लकडाउन लगाइएको भए पनि यसलाई खुकुलो पार्नुपर्ने मन्त्री थापाको भनाइ थियो। सामाजिक सद्भाव कायम गर्ने र राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने पनि उनले बताए। मन्त्री थापाले सामाजिक सद्भाव र राष्ट्रिय सहमति तथा एकताको रणनीति लिएर यो सङ्कट समाधान गर्नुपर्ने आवश्यकता समेत औँल्याएका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी वर्ष अर्थतन्त्रका लागि चुनौतीपूर्ण रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा उनले कोरोना भाइरसको संक्रमणबाट विश्व अर्थतन्त्रमा पार्ने प्रभावसँगै नेपालको अर्थतन्त्र पनि निकै चुनौतीपूर्ण रहने जानकारी दिएका हुन्। गभर्नर अधिकारीले रेमिट्यान्स अप्रवाह कम हुने, पर्यटन आय शून्य हुने, वैदेशिक लगानीमा सङ्कुचन आउने भएकाले अर्थतन्त्रमा चुनौती थपिएको बताए। उनले रेमिट्यान्समा 20% भन्दा बढी सङ्कुचन आउन सक्ने पनि बताए। यसलाई चाहिँ सब क्याटेगोराइजेसन यो फर्मेटहरु नेपालबाट बाहिर एक्सपोर्ट भन्ने कुरो पनि आउने वर्ष चाहिँ एकदमै नोमिनल हुन्छ, जसले गर्दा हामीलाई वैदेशिक मुद्राको सञ्चिति, मुद्राको परिचालनमा निकै ठुलो प्रेसरमा हामीले काम गर्नुपर्ने हाम्रो अनुमान छ। गभर्नर अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीतिले लिएका अधिकांश लक्ष्य पूरा नहुने स्थिति आइसकेको पनि बताए। कोभिड-19 सुरु भए यता वित्तीय क्षेत्रको ऋण र निक्षेप बढ्न नसकेको उनको भनाइ छ। यस्तै आन्तरिक आपूर्ति प्रणालीलाई सुदृढ बनाउन नसकेमा मूल्यमा समेत दबाव पर्ने चेतावनी उनले दिए। 5 करोड भन्दा बढी कर्जा लिने ग्राहकको अवस्था अध्ययन गरी विवरण तयार गर्न ब्याङ्कहरूलाई निर्देशन दिइएको समेत गभर्नर अधिकारीले बताए। उनले कोभिड-19 का कारण वित्तीय क्षेत्रमा ठूलो असर नपरोस् भन्नका लागि अनुगमनको व्यवस्था गरिएको समेत बताए। समग्र अर्थतन्त्रमा परेको असर, ब्याङ्क तथा वित्तीय क्षेत्रमा परेको असर लगायतका विषयमा छुट्टा छुट्टै अध्ययन गरी राष्ट्र ब्याङ्कले दिने सुविधा तयार गर्न खोजिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। वित्तीय क्षेत्रको स्थायित्वका लागि अर्थतन्त्रमा आउने सङ्कुचनलाई ध्यान दिएर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने सम्बन्धमा तयारी पनि राष्ट्र ब्याङ्कले थालेको छ। यसैबीच पूर्व अर्थमन्त्रीहरूले ब्याङ्क तथा वित्तीय संस्थाले अर्थतन्त्रमा असमानता वृद्धि गरेको भन्दै त्यसमा सुधार गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। संसदको अर्थ समितिले आज गरेको छलफलमा उनीहरूले ब्याङ्कहरूले निक्षेप गाउँदेखि सहरसम्म उठाउने र कर्जा सहरी क्षेत्र र सम्पन्न क्षेत्रमा मात्रै प्रवाह गर्ने प्रवृत्तिले अर्थतन्त्रमा असमानता देखिएको बताएका हुन्। छलफलमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कृषि तथा उत्पादन क्षेत्रमा कर्जा न्यून प्रवाह हुने र पाउन पनि कठिन हुने अवस्थाको अन्त्य हुने गरी नीतिगत व्यवस्था गर्न सुझाव दिए। दूरदराजका ठाउँबाट निक्षेप चाहिँ आएको छ, तर कर्जा प्रवाह चाहिँ सहरी क्षेत्र र सम्पन्न क्षेत्रमा त्यो बढी भइरहेको छ। त्यसैले समग्रमा वित्तीय र ब्याङ्किङ सेक्टरले चाहिँ देशको चाहिँ एउटा असमान प्रकारको विकासमा क्षेत्रगत हिसाबले पनि र भौगोलिक हिसाबले पनि र वर्गीय हिसाबले पनि असमानता वृद्धि गर्नतिर नै हाम्रो ब्याङ्किङ र वित्तीय क्षेत्र उद्यत छ। छलफलमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको महामारीपछि विदेशबाट फर्किएर आउने मानिसलाई व्यवस्थापन गर्ने विषयमा पनि राष्ट्र ब्याङ्कले सोच्नुपर्ने बताए। घुमेर या
या स्वदेशमै रोजगारी घुमेका मान्छेहरूलाई पनि सिड मनीमा चाहिँ हामी केही सपोर्ट गर्न सक्छौँ कि केही नयाँ चाहिँ न्यू बिजनेसमा इन्ट्री गर्नेहरूलाई सेल्फ स्वरोजगारहरूलाई भनिरहनु भएको छ। त्यसको स्वरोजगार फन्डिङ कसरी गर्नुहुन्छ, कति पैसाको हिसाब राख्नु भएको छ, त्यसको लागि कोष कति क्रिएट गर्न सक्नुहुन्छ, न्यू कोष। त्यसमा सरकारलाई अथवा फिस्कल पोलिसीमा तपाईँहरूको के उ छ र यसमा तपाईँहरू आफ्नो ब्याङ्किङ क्षेत्रबाट कति गर्न सक्नुहुन्छ। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरसबाट प्रभावमा परेको अर्थतन्त्रलाई सहयोग गर्न राष्ट्र ब्याङ्कले लिने नीतिका विषयमा प्रश्न पार्न आग्रह गरे। छलफलमा सहभागी गभर्नर महाप्रसाद अधिकारीले पुनर्कर्जा कोष र साना ऋणीको पहुँच बढाउने गरी काम भइरहेको बताए। रिफाइनेन्सको फन्डको साइज हामीले 50बाट 60 बनायौँ, 60बाट खर्ब बन्यौँ। अब त्यो खर्बको ब्याकिङ के छ र त्यो कार्यान्वयनमा लान सकिन्छ कि सकिँदैन भन्दा अहिले हाम्रो प्रिभेलिङ फन्डको साइज 60 भनिए तापनि अहिले त्यो रिफाइनेन्स गएको फिगर भनेको 18 अर्ब मात्रै हो। 60 अर्ब भन्दै 42 अर्ब हामीले दिएको छैनौँ। अर्थतन्त्रको रक्तसञ्चार वित्तीय क्षेत्र भएकाले अर्थतन्त्रको पनि सुरक्षा हुने र ब्याङ्क तथा वित्तीय क्षेत्रमा पनि असर नपर्ने गरी मौद्रिक नीति ल्याउने गभर्नरको प्रतिबद्धता थियो। अधिकारीले तत्काल ब्याङ्कबाट प्रवाह हुने ऋणको ब्याज मिनाहा गर्न सकिने अवस्था नरहेको उल्लेख गरे। बिहिबारबाट सुरु हुने स्थायी कमिटी बैठकका लागि सत्तारूढ नेकपामा आन्तरिक छलफल तीव्र भएको छ। सोही क्रममा आज प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीच आज छलफल भएको हो। बुधबार बस्ने सचिवालय र बिहिबारका लागि तोकिएको स्थायी समिति बैठक अघि समान धारणा बनाउने उद्देश्यले नेताहरू छलफलमा जुटेका हुन्। आजै प्रधानमन्त्री ओलीले सचिवालय सदस्य छलनाथ खनालसँग पनि कुराकानी गरेका छन्। शनिबारको सचिवालय बैठकमा भएको सहमति अनुसार बैठकमा पेश गर्ने प्रस्ताव तयार गर्ने जिम्मेवारी अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेललाई दिएको छ। आजै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको निवास हात्तीवनमा अध्यक्ष दाहाल सहित नेता नेपाल छलनाथ खनालको बैठक भएको थियो। शनिबारको सहमतिबाट प्रधानमन्त्री ओली पछि हट्न खोजेको गुनासो असन्तुष्ट पक्षको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले विगतका कमजोरी सच्याउँदै पार्टी र सरकारलाई विधिसम्मत सञ्चालनका लागि प्रधानमन्त्री ओलीबाटै भरपर्दो ठोस प्रस्ताव आउनुपर्ने माग गरेका छन्। सशस्त्र प्रहरीले विराटनगरको रानी भन्सार नाकाबाट 1 करोड भन्दा बढी अवैध भारतीय रुपैयाँ सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्रक चालक भारत सिलिगुडीका 24 वर्षीय चालक रविन्द्र शर्मा र सहचालक बिहारको रौतीमियाका 18 वर्षीय पप्पू कुमार रहेका छन्। मोरङको रानी नाकामा प्रहरीले WB 73E 7675 नम्बरको खाली ट्रकमा 1 करोड 9,79,530,000 रुपैयाँ फेला पारेको हो। फेला परेका सबै नोट 500 दरका रहेका छन्। रकमको स्रोत नखुलेकाले पक्राउ परेका चालक र सहचालकलाई आन्तरिक राजस्व कार्यालयमा बुझाउने तयारी सशस्त्रले गरेको छ। अत्यावश्यक सामग्री लिन भन्दै नेपालतर्फ आएको ट्रकमा शङ्का लागेर चेक जाँच गर्दा अवैध रकम फेला परेको सशस्त्रको भनाइ छ। चेक जाँच गर्ने क्रममा बोरामा गुटखाको र्यापरले बेरेर लुकाएर ल्याइएको अवस्थामा सो रकम बरामद भएको हो। बरामद रकम कसको हो खुलेको छैन। सो विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। काठमाडौँको बलम्बुमा स्वास्थ्य कर्मीले घर घरमै पुगेर ज्वरो जाँच गर्ने कार्यक्रम सुरु गरेका छन्। लकडाउनका कारण कोरोना संक्रमण सम्भावित बिरामी घरमै बसेको हुन सक्ने आशंकामा ज्वरो जाँच गर्ने कार्यक्रम अघि बढाइएको हो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 को सहकार्यमा बलम्बु स्वास्थ्य चौकीले यस्तो अभियान अघि बढाएको हो। सहजै रूपमा चाहिँ बाहिर निस्किहाल्नु सक्ने परिस्थिति नभएको र कतिपय चाहिँ मान्छेहरू घरभित्रै लुकेर बस्ने जुन चाहिँ कोरोनाको लक्षणहरू लिएर पनि बसेको हुनसक्छ होइन। त्यही कारणले चाहिँ हामीले स्वास्थ्य चौकीमा आउनेहरूलाई स्वास्थ्य चौकीबाट सेवा दिने र आउन नसक्नु भएको र नआउनु भएकोहरूलाई चाहिँ प्रत्येक घर घरमा ज्वरो जाँच गर्ने कार्यक्रम अगाडि सारेका छौँ।
स्वास्थ्य चौकीले बिहान 10 देखि साँझ 5 बजेसम्म स्वास्थ्य चौकीमै नियमित स्वास्थ्य सेवा पनि दिइरहेको छ। कोरोना आशंका गरिएका बिरामी फेला परेका उनीहरूलाई थप जाँचका लागि पठाउने गरिएको छ। चन्द्रागिरी नगरपालिकाका अन्य ओडाहरूमा पनि घरमै गएर ज्वरो जाँच गर्ने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। सरकारले मदिरा सेवनले रोगसँग लड्ने क्षमतामा कमी आउनुका साथै कोरोना भाइरस संक्रमणको थप जोखिम बढ्ने भन्दै सेवन नगर्न सचेत गराएको छ। मोहत्तरी लगायतका क्षेत्रमा मदिरा सेवनबाट सर्वसाधारणको मृत्यु भएको विवरण सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रालयले कोरोना भगाउने बहानामा मदिरा सेवन नगर्न सचेत गराएको हो। मदिराको अत्यधिक सेवनले दिमागमा नकारात्मक कुराहरू आउनुका साथै अन्य रोगबाट पनि प्रभावित हुने सम्भावना हुने कारणले यस्तो भनिएको हो। राम्रा कुराहरू आउँछन्, अनैतिक घटनाहरू हुने, मानसिक समस्या हुने, मनोत्रासहरू हुने र सुसाइड गर्ने सम्मको स्थिति आउन सक्छ। त्यसकारणले अल्कोहल सेवन स्वास्थ्यको लागि हानिकारक छ। सामाजिक सञ्जालहरूमा समेत कोरोना भाइरस संक्रमण निको हुने भन्दै धेरै मानिसहरूले मदिरा सेवन गरेको विवरण आएपछि मन्त्रालयले सचेत गराएको हो। केही दिन अघि मोहत्तरीमा मदिरा सेवनबाट 12 जनाको मृत्यु भएको थियो। कोरोना निको हुने भन्दै मदिरा सेवन गर्दा इरानमा समेत ठूलो संख्यामा मानिसको मृत्यु भएको थियो। राष्ट्रिय गौरवको आयोजना पथलैया वीरगञ्ज व्यापारिक मार्गको विस्तारको काम लकडाउनको समयमा पनि सुरु गरिएको छ। स्थानीय तहले जिल्लाभित्रको विकास निर्माण कार्य नरोक्न सहमति दिएपछि ठेकेदार कम्पनीले काम अघि बढाएको हो। कोरोना भाइरसका कारण देश पुरै लकडाउन भएको समयमा बन्द गरिएको बाराको पथलैया वीरगञ्ज व्यापारिक विस्तारको काम ठेकेदार कम्पनी शर्मा युनाइटेड दिवा निर्माण सेवा जेबीले पुनः सुरु गरेको हो। स्थानीय तहको पहलमा लकडाउनभित्र जिल्लाकै मुख्य बजार जितपुर बजारलाई लक्षित गरी काम अगाडि बढाउने सहमति भएपछि व्यापारिक मार्ग आयोजना कार्यालय पथलैयाले काम अगाडि बढाउन यस कम्पनीलाई निर्देशन दिएको छ। कोरोनाको संक्रमण सर्न नदिन सामाजिक दूरीका साथै सबै सुरक्षा उपाय अपनाएर निर्माणको काम अघि बढाइएको हो। ठेकेदार कम्पनीले अहिले जितपुर बजारमा नाला निर्माण र साइड लेन बनाइरहेको छ। जुन दुईवटा प्रोजेक्टहरू पछाडि थियो नि, यहाँ प्रोजेक्टको दुईवटा प्याकेजहरू गरौँ न। 5 नम्बर जुन यहाँ सूर्या टोकाकोदेखि जितपुरको आर्मी ब्यारेकसम्म, अनि अर्को चाहिँ परमानीपुर एरियाको दुईवटा प्याकेजहरूमा अहिले चाहिँ काम भइरहेको छ सडकको। सरकारले नै विकास निर्माणका काम अवरुद्ध नगर्ने भनेपछि सुरक्षात्मक उपायका साथ सडक विस्तार गर्न भनिएको व्यापारिक मार्ग आयोजना कार्यालयले जनाएको छ। आयोजनाका अनुसार सडकसँगै असार मसान्तसम्मको समय सीमा रहेको 3वटा पुल निर्माण पनि अघि बढेको छ। पर्ने सावधानीहरू सबै अपनाएर यहाँ र सामाजिक दूरीलाई कायम गरी हामीले गर्नुपर्ने नालाको 100-150 मिटर जति बाँकी थियो काम, नालाको कामलाई हामीले कन्टिन्यू दिँदै 78 करोडमा 5.4 किलोमिटरको सडक निर्माणको काम भइरहेको छ। ठेकेदार कम्पनीले सम्झौता अनुसार काम अघि नबढाएका कारण विस्तारको काम भने सुस्त गतिमा छ। सडक विस्तारको काम अहिलेसम्म 42% मात्रै पूरा भएको आयोजना कार्यालय पथलैयाले जनाएको छ। एभिन्यूज खबरका लागि बाराबाट इन्देप कोइरालाको रिपोर्ट। अबको पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सङ्कटका बेलामा आम सञ्चारका माध्यम मध्यमा रेडियो सबैभन्दा प्रभावकारी माध्यम हुने गरेको छ। रेडियो सुन्दै पढ्दै वीरगञ्जमा घरभित्रै, पाल्पामा यति बेला रेडियोबाट नै अनलाइन कक्षा सुरु हुन थालेपछि बालबालिका दङ्ग परेका छन्। बन्दाबन्दीका कारण एसईको चिन्तामा रहेका विद्यार्थी रेडियोले पढाउन थालेपछि भने उत्साहित छन्। अक्षरहरूको समूह शब्द हो,
जब त्यो शब्दलाई हामीले वाक्यमा प्रयोग गर्छौँ त्यसपछि त्यो पद हुन्छ। एसई पाठशाला पाल्पाका मदन पोखरा, रेडियो रामपुर र मुक्तिनाथ, गुल्मीका गुल्मी, रुरु र शृङ्गेश्वर, बागलुङको रेडियो सारथी लगायत जिल्लाका 30 भन्दा बढी रेडियोले पनि सुरु गरेका छन्। तानसेन नगरपालिका र सामुदायिक रेडियो मदन पोखराको सहकार्यमा उत्पादन भएको दूर शिक्षा रेडियो कार्यक्रम सुरु गरिएको छ। तानसेन नगरपालिका वडा नम्बर 9 की दीप्ति भट्टराई एसई को तयारी गरिरहँदा 81 लकडाउनले परीक्षा मिति अनिश्चित बनेको र ट्युसन बन्द हुँदा चिन्तामा हुनुहुन्थ्यो। स्टडीमा भन्दा धेरै बाहिर ध्यान गइरहेको छ, त्यही भएर त्यो समयमा चाहिँ यासी पाठशालाको जुन भइरहेछ नि त्यो हुँदाखेरि चाहिँ हामीलाई धेरै कुराको रिपिट भइरहेको छ, धेरै कुराको आइडियाहरू मिलिरहेको छ। परीक्षा स्थगित भएपछि सामुदायिक रेडियो मदन पोखराले दूर शिक्षा रेडियो कार्यक्रम मार्फत विद्यार्थीलाई पढाइरहेको छ। यसबाट धेरै एडभान्टेजहरू छ। यसमा इङ्ग्लिस, नेपाली, साइन्स, म्याथ्स जस्ता इम्पोर्टेन्ट सब्जेक्टहरू पढाइ हुन्छ। यसले गर्दा धेरै स्टुडेन्टहरूलाई राम्रो भएको छ होला भन्ने आशा छ। हरेक दिन बिहान 10:15 देखि 4 बजेसम्म दूरशिक्षा रेडियो कार्यक्रम एसई पाठशाला प्रसारण हुने गरेको छ। हामीलाई विश्वास छ रेडियो कार्यक्रम सुनेका विद्यार्थीहरूले आफ्नो परीक्षालाई पनि राम्रो बनाउनेछन्। भोलिको उत्तर पुस्तिकामा आउने प्राप्ताङ्क पनि बढी नै हुने हामीले विश्वास लिएका छौँ। यसले गर्दा आम अभिभावकहरू, आम यस क्षेत्रका सरोकारवालाहरू खुसी भएका छन्। बन्दाबन्दीको अवस्थालाई ध्यानमा राखेर सुरु गरिएको एसई पाठशालामा अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन, नेपाली र कम्प्युटर विषयको पढाइ हुन्छ। घरमा एकान्तवासमै बसेर पनि रेडियोबाट आफ्नो पठन पाठनका विषयवस्तुहरू सुनेर तयारी गरिरहन पाउँदाखेरि उहाँहरूलाई र विद्यार्थीलाई र हामी शिक्षकहरूलाई, विद्यालयलाई हाम्रो नतिजा बिग्रन्छ भन्ने जुन चिन्ता थियो त्यसलाई हटाउनको लागि यो रेडियोबाट सञ्चालित कक्षाले सहयोग पुगेको छ। कोरोना भाइरस कोभिड-19ले एसई दिने तयारीमा रहेको लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने चिन्ता बढिरहेको बेला रेडियो पाठशाला जस्ता कार्यक्रमले विद्यार्थीलाई हौसला बढाएको छ। वीरगञ्जमा कोरोना भाइरस पोजिटिभ भएर उपचारमा आउनेको संख्या बढ्न थालेपछि बालबालिका घरभित्र नै बस्न थालेका छन्। म अहिले खेलेर, क्रिकेट खेलेर, टिभी हेरेर, युट्युब हेरेर समय बिताउँदैछु। यहीँ गलीमा क्रिकेटहरू खेल्छु। अहिले घरमा टिभी हेरेर, भाइसँग खेलेर, ब्याडमिन्टन खेलेर के गर्नु, बाहिर गएर छैन। पढ्नु त पर्छ, अब छुट्टी भएपछि नपढे फेरि अर्को क्लासमा डिफिकल्ट हुन्छ, त्यही भएर पढ्नु त पर्छ घरमा। हामीलाई समय समयमा हात धुनुपर्छ, सेनिटाइजरको युज गर्नुपर्छ, अरूसँग अलि डिस्टेन्समा बस्नुपर्छ। धेरै जस्तो समय त टिभीमा, युट्युबमा भिडियोहरू हेर्छु। साँझमा अलि साथीहरूसँग खेल्न जान्छु, नजिकै, त्यति टाढा जाँदिनँ। कोरोनाको कारण बाहिर निस्किन पाएको छैन अहिले। मेन त सोसियल डिस्टेन्सिङ नै भयो। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो भने सबभन्दा मेन ठुलो कुरा नै त्यही हो। कोरोनाबाट त्यसरी नै प्रिभेन्ट हुन सकिन्छ। लकडाउनमा चाहिँ खालि घरमा बसेर त हुँदैन, हामीलाई घरमा बसेर पनि प्रिकसन्सहरू लिनुपर्छ। लाइक हामी बाहिरै आउँछौँ खेल्न, साँझतिर ब्याडमिन्टन, हामी ह्यान्ड सेनिटाइज गर्नुपर्छ, गएपछि ह्यान्ड वास गर्नुपर्छ, हात खुट्टा धुनुपर्छ, एन्ड बाहिरबाट जुन पनि सामान आउँछ त्यसलाई सेनिटाइज गर्नुपर्छ, त्यसलाई राम्ररी धुनुपर्छ। पढाइ चाहिँ एकदम अलि डिस्टर्बै भइरहेछ। यो पालि एसएलसी परेको छ मेरो, प्रिभियस एसएलसी इक्जाम त भएकै छैन, त्यसैले अहिले त हाम्रो एसएलसीको लागि अलि नराम्रै लागिरहेछ यो लकडाउनको कारणले। यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि देशका केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।